सुरु गरौँ हैन डेट एन्ड क्यालेन्डर। अब हजुरहरूले मलाई भन्नु होला, म चाहिँ के गर्दिन्छु, मान्दिन्छु कि मैले माने आज, सबैजना ध्यान दिनु होला, मैले माने आज टुडे इज मन्डे, मैले मन्डे माने। यो डिजिटल युग हो हैन भन्ने मलाई भन्नुस् त, यो डिजिटल फर्ममा मन्डेलाई हामी के लेख्छौं? हजुरहरूले कमेन्ट्स गर्नुस् त, मन्डेलाई हामी के लेख्छौं? डिजिटलमा डिजिटमा टु, गुड टु, टुडे इज मन्डे भनेको टुडे इज टु, यसरी हजुरहरूले सोच्नु होला। त अब मलाई भन्नुस्, आफ्टर, सबैजनाले मलाई भन्नु होला, आफ्टर वन डे, एक दिन पछि कुन डे पर्छ? हजुरले कमेन्ट्स गर्नुस् त, वन डे पछि, एक दिन पछि कुन डे पर्छ? सबैजनाले एक दिन पछि। त मलाई भन्नुस् त, एक दिन पछि भनेको फ्युचरतिर कि पास्टतिर? यताबाट म जे सोच्छु त्यो कमेन्ट्स गर्नु होला। फ्युचरतिर कि पास्टतिर? फ्युचरतिर। यदि तपाईलाई फ्युचरको निकाल्नु छ भने प्लस गर्ने, पास्टको निकाल्नु छ भने माइनस गर्ने हैन, माइनस गर्ने। पास्टको निकाल्नु छ भने माइनस गर्ने, फ्युचरको निकाल्नु छ भने प्लस गर्ने हैन। ल दुर्गाजी हजुरले कमेन्ट्स गर्नुस् न, हैन कमेन्ट्स गर्नुस् त दुर्गाजी। ल भनेको यता हेर्नुस्, टु, फ्युचरको निकाल्नु छ भने प्लस गर्ने, त्यता के टुमा जहाँबाट मन्डेबाट, त मन्डेमा प्लस वन भनेको कति? 3। आ 3 भनेको के? 3 भनेको के? ट्युजडे, ट्युजडे भएन? दुर्गाजी, दुर्गा तिवारी जी भएन यो? भन्नुस् त, के यो बेसिक हैन? दुर्गाजीले भन्नुस्। दुर्गाजी भन्नुस् त। सन्डेलाई हामी के गर्छौं? मानौ आज मन्डे छ, सन्डेलाई एक मान्ने, दुर्गाजी भन्नुस् न। दुर्गाजीले मलाई भन्नुस् त, दुर्गाजी भन्नुस् न, सन्डेलाई कति मान्ने भन्नुस् न। सन्डेलाई कति मान्ने, सन्डेलाई हामी कति मान्छौं भन्नुस् न, दुर्गाजीले भन्नुस् न। सन्डेलाई एक, ल मलाई भन्नुस् मन्डेलाई कति? मन्डेलाई कति भन्नुस् न। मन्डेलाई 2, ट्युजडेलाई कति भन्नुस् न। ट्युजडेलाई 3, वेडनेसडेलाई कति? 4, त्यही त म मानेको छु हैन। सटरडेलाई कति भन्नुस् त। सटरडेलाई 7, 7 भन्दा बढी हुँदैन, यसकारण सटरडेलाई हामी के 0 पनि मान्दिन्छौं। यसरी हजुरले गर्नु होला। हेर्नुस्, सन्डे यता हेर्नुस् त, यो सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, हेर्नुस् यो वेडनेसडे, यता के थर्सडे, फ्राइडे एन्ड यता के सटरडे। ल भन्नुस्, सन्डे भनेको एक भयो, फर्स्ट डे अफ द वीक सन्डे। मन्डे भनेको यो 2,
ट्युजडे भनेको 3, वेडनेसडे भनेको 4, थर्सडे भनेको 5, फ्राइडे भनेको 6, सटरडे भनेको कति 7। 1 भन्दा अघि त यता के 0। यसरी पनि गर्न सक्छौँ हामी सटरडेलाई। ल भन्नु त दुर्गाजीले बुझ्नु भयो कि भएन भन्नुस् त दुर्गाजी। दुर्गाजी भन्नुस् त मैले के भनेको थिएँ यो भन्दा अघि भन्नुस् त। त्यही भनेको थिएन मन्डे भनेको 2। अब मलाई भन्नुस् आज मन्डे छ त आफ्टर 1 डे। ल दुर्गाजीले भन्नुस् आफ्टर 1 डे भनेको फ्युचरतिर कि पास्टतिर भन्नुस् न। फ्युचरतिर। फ्युचर भनेको भविष्यमा त +1 गर्ने। त आज मन्डे छ आज। त आजबाट 1 दिन पछि त यो 2 1 दिन फ्युचरतिर भनेको प्लस गर्ने। त दुर्गाजीले मलाई भन्नुस् त यो 2 मा के 1 जोड्न आउँदैन भन्नुस् न। त 2 मा 1 जोड्दा कति हुन्छ भन्नुस् त 3। 3 भनेको के 3 भनेको कुन दिन भन्नुस् त ट्युजडे। त्यही ट्युजडे भएन भन्नुस् न भयो कि भएन भन्नुस् त। त अब यो भन्दा बेसिक के हुन्छ भन्नुस् त। यसमा के बुझ्नु भएन भन्नुस् त। भन्नुस् न के बुझ्नु भएन भन्नुस् त। भन्नुस् न। यसमा के बेसिक भन्ने भन्नुस् त दुर्गाजी भन्नुस् न। यसमा के भन्ने भन्नुस् त। म पनि अब हो भन्नुस् न दुर्गाजी भन्नुस् त। यसमा के भन्ने भन्नुस् त। हैन त्यही हो यता हेर्नुस् यो। ल ओके अब मलाई भन्नुस् ल ओका सबैजना। त अब मलाई भन्नुस् आफ्टर ल सबैजनाले मलाई भन्नु होला आफ्टर 2 डेज। त हजुरहरूले मलाई भन्नुस् 2 दिन पछाडि भनेको क्यालेन्डरमा के हुन्छन् फ्युचरतिर हुन्छन्। 2 दिन पछाडि आफ्टर 2 डेज 2 दिन पछि कुन दिन हुने छ त जहाँबाट आजबाट तपाईलाई निकाल्नु पर्छ। फ्युचरतिर निकाल्नलाई प्लस गरिदिने पास्टतिर निकाल्नलाई माइनस गरिदिने त +2। त यो मन्डेमा +2 गरिदिए मन्डे +2 2 + 2 भनेको कति 4 भनेको वेडनेसडे। हेर्नुस् त वेडनेसडे। अब मलाई फेरि भन्नुस् आफ्टर 3 डेज। ल मलाई भन्नुस् 3 दिन पछाडि कुन दिन। हजुरले कमेन्ट्स गर्नु होला भने हामी के गर्छौँ मन्डेबाट 3 दिन पछाडि निकाल्नु पर्छ। त मन्डे भनेको 2 मा आफ्टर 3 डेज भनेको यसमा +3 गरिदिने भनेको कति 2 + 3 5। त
5 भनेको थर्सडे थर्सडे यसरी हजुरहरूले सोच्नु होला। अब मलाई भन्नुस् आफ्टर, फेरि भन्नुस् आफ्टर 5 डेज। ल भन्नुस्, कमेन्ट्स गर्नुस् आफ्टर 5 डेज हामी कसरी निकाल्छौँ? त मन्डेबाट मलाई चाहियो भनेको मन्डे भनेको यो 2, आफ्टर भनेको कति प्लस, प्लस भनेको यो 5, 5 भनेको कति 7, 7 भनेको शनिबार हैन, सटरडे। अब मलाई भन्नुस् आफ्टर 6 डेज, 6 दिन पछाडि कुन डे? हजुरले कमेन्ट्स गर्नुस् 6 दिन पछाडि कुन डे? त मलाई के गर्नुपर्छ? मन्डेबाट निकाल्नुपर्छ। त 2 + 6, त पहिला मलाई भन्नुस् 2 + 6 भनेको कति? मलाई भन्नुस् त 2 + 6 भनेको कति? पहिला मलाई सम भन्नुस्, भन्नुस् न। 8, गुड 8। यो 7 भन्दा बढी छ, 7 भन्दा बढी छ। 7 भन्दा बढी आयो भन्ने के गर्नु होला? 7 घटाइदिनु होला, 7 घटाइदिने हैन। 7 भन्दा बढी आयो भने 7 घटाइदिने। त -7 भनेको 1। 1 भनेको कुन दिन? 1 भनेको कुन दिन? आइतबार, सन्डे, सन्डे। अब मलाई भन्नुस् आफ्टर, सबैजनाले मलाई भन्नु होला आफ्टर 7 डेज, 7 दिन पछाडि कुन डे हुन्छ? हेर्नुस् कुन डे हुन्छ, सबैलाई ध्यान दिनु होला। मन्डेबाट मलाई काउन्ट गर्नुपर्छ 7 दिन पछाडि। ल भनेको मन्डे 2 प्लस कति? 7। हो आज त्यो डेटा क्यालेन्डरबाट सुरु छन्। ल ओके, अब मलाई भन्नुस् 2 मा 7 जोड्दा हजुरहरूले मलाई भन्नुस् 7 भन्दा बढी निश्चित हुन्छ? 7 भन्दा बढी निश्चित हुन्छ भने 7 घटाइदिने। त -7 अहिले नि 7 घटाइदिने, किनभने यसमा निश्चित हो कि 7 भन्दा बढी हुन्छ। 7 ले 7 कट भनेको कति? 2। 2 भनेको कुन डे? भन्नुस् त 2 भनेको कुन डे? मन्डे, गुड मन्डे। हेर्नुस् यो आयो भने, यो लाइन आयो भने हजुर एकदमै ध्यान दिनु होला। यो लाइन आयो भन्ने क्यालेन्डर समाप्त। क्यालेन्डरमा यो भन्दा अरु केही पनि छैन हैन दुर्गाजी? यो भन्दा बढी क्यालेन्डरमा केही पनि छैन, क्यालेन्डर समाप्त। यो आयो भन्ने यसको अर्थ के हुन्छ? हजुरले ध्यान दिनु होला कि 7 दिन पछाडि सेम डे। हेर्नु सेम डे, 7 दिन पछाडि सेम डे। यदि आज बुधबार हो भने 7 दिन पछाडि के हुन्छन्? बुधबार हुन्छ। 7 दिन पछाडि सेम डे। 7 दिन भनेको 1 वीक, 7 दिन भनेको 1 वीक। त 1 वीक पछाडि सेम डे। त अब मलाई भन्नुस् त आफ्टर, अब मलाई भन्नुस् आफ्टर 14 डेज। ल मलाई भन्नुस्
14 दिन पछाडि 14 दिन भनेको कति विक 2 विक हेर्नुस् यो 14 दिन भनेको यो 2 विक त 2 दिन पछाडि पनि सेम डे आफ्टर 21 डेज 21 दिन पछाडि हेर्नुस् यो 3 विक सेम डे अब मलाई भन्नुस् 28 दिन पछाडि सेम डेज हुन्छ हैन सेम डेज मतलब यो 4 विक सेम डेज 35 दिन पछाडि पनि सेम डेज मतलब 7 को मल्टिपल दिन पछाडि के हुन्छ सेम डे हुन्छ सेम डे हुन्छन् सेम डे 7 ले भाग जाने सबै संख्यामा के हुन्छन् सेम डे हुन्छन् सेम डे हुन्छ त अब मलाई भन्नुस् ल ल यो यो दुर्गाजी मलाई भन्नुस् त 364 दिन पछाडि कुन दिन यसमा 7 ले भाग लाग्छ कि लाग्दैन त्यो मलाई भन्नुस् ल यो ल दुर्गाजी भन्नुस् त लाग्छ यसमा 7 ले भाग लाग्छ हेर्नुस् भाग गर्नुस् न 7 ले 7 पंचे 35 एक बाँकी अनि 7 दुना 14 मतलब 364 दिन पछाडि के सेम डे हेर्नुस् यो चाहिँ 5 विक्स यो चाहिँ कति विक भन्नुस् त कति विक 52 विक्स त अब मलाई भन्नुस् यो 1 विक होस् कि 1000 विक होस् कि जति विक होस् विक पछाडि के हुन्छ सेम डे हुन्छ यो कुरा हजुरले ध्यान दिनु होला विक पछाडि त्यो 1 विक होस् कि 2 विक होस् कि 3 विक होस् कि 4 विक होस् कि 5 विक होस् कि जति विक होस् जुन संख्यामा 7 ले भाग लाग्छ त्यति दिन पछाडि के हुन्छ सेम डे हुन्छ हैन ल दुर्गाजीले भन्नुस् न हजुरले कमेन्ट्स गर्नुस् त त्यो ठीक छ कि छैन मलाई भन्नुस् त यसमा के बेसिक भन्नु पर्छ ठीक छ हेर्नुस् त ल अब मलाई भन्नुस् आफ्टर ल सबैजना ध्यान दिनु होला ल अब मलाई भन्नुस् आफ्टर 8 डेज 8 दिन पछाडि कुन दिन ल अब मलाई भन्नुस् पहिला मलाई के चाहियो हेर्नुस् यो 8 दिनमा पहिला मलाई भन्नुस् त विक छ 1 विक हो यसमा 8 दिनमा कतिवटा विक छ त्यो मलाई भन्नुस् त 8 दिनमा कतिवटा विक 1 विक हेर्नुस् यसमा के छ 1 विक प्लस 1 दिन 1 विक प्लस 1 दिन त मलाई भन्नुस् न 1 विक पछाडि सेम डे 1 विक पछाडि सेम डे 1 विक पछाडि सेम डे त के 1 विक पछाडि निकाल्नु पर्छ
निकाल्नु पर्दैन। 1 विक पछाडि किन निकाल्ने? 1 दिन पछाडि मात्रै निकाल्नुस् न, 8 दिन पछाडि आफै आउँछन्। आउँदैन भन्नुस् त? किनभने मलाई 8 दिन पछाडि निकाल्नु छ, त 1 विक पछाडि त सेम डे, 7 दिन पछाडि त सेम डे, किन निकाल्ने? 1 दिन पछाडि निकाल्नुस्, त्यो आफै आउँछन् 8 दिन पछाडि। 1 दिन पछाडि निकाल्नुस्। त 1 दिन पछाडि कुन दिन? हेर्नुस् त, 1 दिन पछाडि निकाल्न आउँदैन? 1 दिन पछाडि निकाल्न आउँदैन तपाईलाई? मैले सिकाएको थिएन? त क्यालेन्डर समाप्त भएन? मैले भनेको थियो यो 1 लाइनमा क्यालेन्डर समाप्त। एक दिन पछाडि निकाल्नुस्, 1 दिन पछाडि तपाईलाई निकाल्न आउँछन्। त मन्डे +1 यो 2 +1 भनेको कति? 3 3 भनेको ट्युजडे। त अब मलाई भन्नुस्, आफ्टर 9 डेज 9 दिन पछाडि ल 9 दिन पछाडि ल भन्नुस्। मलाई भन्नुस् यो 9 दिनमा पहिला मलाई भन्नुस् कतिवटा विक? पहिला मलाई भन्नुस् त, 9 दिनमा कतिवटा विक? 1 विक। विक भन्दा एक्स्ट्रा कतिवटा दिन? विक भन्दा एक्स्ट्रा मलाई भन्नुस्, विक भन्दा एक्स्ट्रा कतिवटा दिन? 2 दिन। त 1 विक पछाडि सेम डे, हेर्नुस् न, 1 विक पछाडि सेम डे आउँछ भने 2 दिन पछाडि निकाल्दिनुस् न, आफै आउँछ। 9 दिन पछाडि आफै आउँछ हैन? 9 दिन पछाडि आफै आउँछन्। त 2 दिन पछाडि निकाल्नुस् त। के 2 दिन पछाडि निकाल्न आउँदैन? 2 दिन पछाडि हेर्नुस् न, 2 दिन पछाडि। त 2 दिन पछाडि कसरी निकाल्छौँ हामी? मन्डे अनि 2 + 2 भनेको 4 भनेको वेडनेसडे। क्यालेन्डर समाप्त भएन भन्नुस् त? अब मलाई भन्नुस्, आफ्टर, हजुरहरूले मलाई भन्नु होला, आफ्टर 35 डेज, आफ्टर 35 डेज त 35 दिनमा कतिवटा विक? 5 वटा विक। हेर्नुस् यो 5 वटा विक। कति एक्स्ट्रा दिन? कति एक्स्ट्रा दिन भन्नुस् त? 0 वटा एक्स्ट्रा दिन भनेको 0 दिन पछाडि निकाल्दिनुस्। त 0 दिन पछाडि निकाल्दा कुन दिन पर्छ भन्नुस् त? कुन दिन पर्छ? 0 दिन पछाडि सेम डे भनेको कति? हेर्नुस् यो भनेको मन्डे। त अब मलाई भन्नुस्, आफ्टर 65 डेज ल 65 दिन पछाडि भन्नुस्। पहिला मलाई यो भन्नुस्, 65 दिनमा विक भन्दा एक्स्ट्रा
कति दिन विक भन्दा एक्स्ट्रा भन्नुस् त हैन मलाई भन्नुस् पहिला कतिवटा विक छन् पहिला विक भन्नुस् त यसमा कतिवटा विक छ कतिवटा विक हो भन्नुस् विक कसरी पत्ता लगाउने आएन भन्ने कसरी गर्ने 65 मा 7 ले भाग गर्ने 7 ले भाग गर्ने भनेको 9 सत्य कति 63 कति शेष कति 2 शेष यसको अर्थ यसमा कति छ 9 वटा विक छ आ प्लस 2 दिन छ प्लस 2 दिन छ त 9 विक पछाडी त सेम डे यो त निकाल्नै पर्दैन भने 2 दिन पछाडी निकाल्नुस् न यो आफै आउँछन् के 65 दिन पछाडी आफै आउँछन् ल 2 दिन पछाडी निकाल्दिनुस् र 2 दिन पछाडी निकाल्न आउँदैन भन्नुस् त 2 दिन पछाडी आज मन्डे छ त 2 दिन पछाडी भन्नुस् मन्डे प्लस 2 गर्दिने मन्डे प्लस 2 भनेको वेडनेसडे ल अब मलाई फेरि ल अब मलाई भन्नुस् आफ्टर 365 days त मलाई पहिला यो भन्नुस् 365 दिनमा कतिवटा विक त्यो मलाई भन्नुस् विक कतिवटा कसरी पत्ता लगाउने विक आएन भने कसरी पत्ता लगाउने 365 मा 7 ले भाग गर्ने 7 पंचे के 35 यो 1 यो 5 7 गुना के 14 1 शेष यसको अर्थ 52 वटा विक छ हैन यो 52 वटा विक छ आ विक भन्दा एक्स्ट्रा कति दिन 1 दिन 52 विक पछाडी के सेम डे हुन्छ भने 52 विक पछाडी के निकाल्नु पर्छ निकाल्नु पर्दैन भने 1 दिन पछाडी निकाल्नुस् न आफै आउँछ 365 दिन पछाडी आफै आउँछ क्वेशनले भन्छ 365 दिन पछाडी निकाल्नलाई क्वेशनले भन्छ 365 दिन पछाडी निकाल्न विज्ञानले भन्छ 1 दिन पछाडी निकाल्दिनुस् न त्यो आफै आउँछन् 365 दिन पछाडी आफै आउँछ यो भन्छन् विज्ञानले भनेको 1 दिन पछाडी निकाल्दिनुस् त मन्डे प्लस 1 भनेको कति मलाई भन्नुस् त मन्डे प्लस 1 त मन्डे प्लस 1 भनेको ट्युजडे यो 3 भनेको ट्युजडे ल अब मलाई भन्नुस् आफ्टर 366 डेज ल मलाई भन्नुस् त यसमा कतिवटा विक त्यो पहिला मलाई भन्नुस् यसमा कतिवटा विक भन्नुस् त कसरी 7 ले भाग गर्ने यसमा 52 वटा विक आ विक भन्दा एक्स्ट्रा कतिवटा दिन भन्नुस् त कतिवटा दिन 2 वटा दिन
50 विक पछाडि त सेम डे किन निकाल्नु पर्यो? 2 दिन पछाडि निकाल्नुस् न, त्यो आफै आउँछन्। 366 दिन पछाडि आफै आउँछन्। त 2 दिन पछाडि निकाल्नुस्। त मन्डे 2 दिन पछाडि निकाल्नुस् भनेको कति? 2 + 2 भनेको के? 4। 4 भनेको के? वेडनेसडे आएन। ल मलाई भन्नुस् त दुर्गाजी, अब यसमा के बेसिक भन्ने? मलाई त यो बेसिक आउँदैन। भन्नुस् न यसमा के बेसिक भन्ने? के मलाई भन्नुस् त यो के बेसिक भन्नु? के बेसिक भन्ने यसमा? भन्नुस् न दुर्गाजी, यसमा के भन्ने? यसमा के छ के भयो? यसमा के भन्ने? भन्नुस् न यसमा के भन्ने? यसमा बेसिक मलाई त आएन। यो बेसिक के भन्ने? यो हैन, मलाई त आएन। यो त आएन। यो दुर्गाजी भन्नुस् त यसमा के भन्ने? यो बेसिक भन्नुस् त। यसलाई कसरी बेसिक भन्ने? यसमा के हुन्छन् बेसिक? भन्नुस् त। भन्नुस् न यसमा के बेसिक भन्ने? भन्नुस् न यसमा के बेसिक भन्ने? भन्नुस् त। भन्नुस् न। अब तपाईलाई हो, तपाईलाई कसरी लाग्छ हैन यसमा के बेसिक भन्ने? भन्नुस् न यो कसैलाई लाग्छ हैन? कि हैन सर यो बेसिक भन्नुस्, हैन यो भएन। भन्नुस् कसैले, हैन यो बेसिक हो। यो के बेसिक हो मलाई त थाहा भएन। भन्नुस् न यो कसैले भन्नुस् न सर, यसलाई के गर्ने? अब हैन यो बेसिकमा त के गर्ने? मलाई त आएन। हेर्नुस् त यो तपाईलाई अब यसमा के बेसिक चाहियो? मलाई त थाहा छैन यो बेसिक भनेर। हैन यो बेसिक त मलाई थाहा छैन। यो बेसिक यसमा के भन्ने? यो बेसिक भन्नुस् त।
हैन सर मलाई थाहा हुनु पर्यो बेसिक त मलाई थाहा छ नि यसमा के बेसिक भन्ने भन्नुस् यो मलाई त थाहा छैन हैन यो बेसिक भनेको के हो के भन्ने यसमा बेसिक भन्नुस् भन्नुस् न यसमा मलाई थाहा भएन यो बेसिक थाहा भएन मलाई ल अब हेर्नुस् म तपाईलाई भन्नु हेर्नुस् जस्तै 8 दिनमा विक भन्दा ल अब सबैजनाले ल अब ध्यान दिनुस् हेर्नुस् 8 दिनमा हजुरले ध्यान दिनु होला विक भन्दा जुन एक्स्ट्रा डे हुन्छन् हजुरले ध्यान दिनु होला क्यालेन्डरमा के हुन्छन् हजुरले ध्यान दिनुस् कि विक भन्दा जुन एक्स्ट्रा डे हुन्छ यसैलाई हामी के भन्छौं क्यालेन्डरमा ऑड डे भन्छौं ऑड डे भन्छौं यसैलाई ऑड डे भन्छौं क्यालेन्डरमा विक भन्दा जुन एक्स्ट्रा डे हुन्छ यसैलाई हामी क्यालेन्डरमा के भन्छौं ऑड डे भन्छौं अथवा एक्स्ट्रा डे भन्छौं हेर्नुस् 8 दिनमा कतिवटा एक्स्ट्रा डे ऑड डे एकवटा ऑड डे यसलाई त हामी ऑड डे भन्छौं 9 दिनमा कतिवटा ऑड डे दुईवटा ऑड डे यसैलाई त हामी ऑड डे भन्छौं 35 दिनमा कतिवटा ऑड डे विक भन्दा एक्स्ट्रा कति 0 त यसैलाई हामी के भन्छौं ऑड डे भन्छौं त्यही ऑड डे हो ल 65 दिनमा विक भन्दा एक्स्ट्रा कतिवटा दिन दुईवटा दिन यसैलाई त हामी के ऑड डे भन्छौं यसैलाई त हामी ऑड डे भन्छौं अब मलाई भन्नु 365 दिनमा विक भन्दा एक्स्ट्रा कतिवटा दिन 365 दिनमा एकवटा त यसैलाई त हामी ऑड डे भन्छौं मतलब 365 दिनमा एकवटा विक भन्दा एक्स्ट्रा एकवटा दिन यसैलाई त हामी ऑड डे भन्छौं 366 दिनमा विक भन्दा एक्स्ट्रा दुईवटा दिन यसैलाई हामी ऑड डे भन्छौं यही हो यो ऑड डे यो ऑड डे जुन यो महानुभाव जुन छ नि यो ऑड डे त्यो यही हो यो ऑड डे यही हो यो ऑड डे त्यही हो यो ऑड डे यो ऑड डे भनेको त्यही हो ऑड डे त्यही हो यो ऑड डे यसरी हजुरले बुझ्नु होला अब मलाई भन्नुस् यदि कसैले सबैजना ध्यान दिनु होला यदि कसैले मलाई सोध्छन् कि 365 दिन पछाडि कुण्डे त म चाहिँ के गर्दिन्छु
कि मात्रै अड डेट त के हुन्छन् एकवटा हुन्छन् मतलब एक दिन पछाडि निकाल्दिन्छु त्यो आफै आउँछन् 365 दिन पछाडि आफै आउँछ कसैले मलाई सोध्छन् कि 366 दिन पछाडि कुन दिन त म चाहिँ 2 दिन पछाडि निकाल्दिन्छु त्यो आफै आउँछन् 366 दिन पछाडि आफै आउँछन् अब ध्यान दिनुहोस् इयर जुन हुन्छ नि इयर त्यो टु टाइपको इयर हुन्छ यो संसारमा दुई प्रकारको इयर हुन्छन् एउटा हुन्छ 365 दिनको इयर हैन अर्को हुन्छ 366 दिनको इयर हुँदैन हो गुड ल ध्यान दिनु होला यो जुन तपाईहरुको माइन्डमा जुन यो लिप इयर र अर्डिनरी इयरको जुन भाइरस छ नि यो भाइरस पहिला के गर्नुपर्छ त्यो निकाल्नु पर्छ केही हुँदैन एउटा चाहिँ 365 दिनको इयर हुन्छ अर्को चाहिँ 366 दिनको इयर हुन्छ अब ध्यान दिनुहोस् 365 दिनको जुन इयर हुन्छ यसलाई हामी अर्डिनरी इयर भन्छौं हैन 365 दिनको जुन इयर हुन्छ यसैलाई त हामी अर्डिनरी इयर भन्छौं यो जुन 366 दिनको जुन इयर हुन्छ यसैलाई हामी लिप इयर भन्छौं हैन दिपेन्द्र जी त्यही हैन यसरी हजुरले स्पष्ट बुझ्नुस् अब मलाई चाहियो कि यसमा जुन एक दिन बढेको छ एक दिन जुन बढेको छ एक दिन यता सम्झाले हैन यो त 100 वर्षलाई हामी सेन्चुरी भन्छौं ल ध्यान दिनुहोस् पहिला यता वर्ष भन्नुस् पहिला ल अब हेर्नुस् अब यता समस्या छन् सबैजना अब तपाईलाई हेर्नुस् यो जुन 366 दिन हुन्छ त्यो एक दिन बढी छ एक दिन जुन बढी हुन्छ हजुरले ध्यान दिनु होला त्यो कुन कारणले हुन्छ यसको एउटै कारण छन् कि यसमा के हुन्छन् फेब्रुअरीको 29 तारिक पर्छ हजुरले ध्यान दिनु होला जुन इयरमा फेब्रुअरीको 29 तारिक पर्छ त्यो इयर 366 दिनको हुन्छ त्यही यो एक दिन के गर्दिन्छन् त्यो 29 गते भन्नुस् अथवा तारिक भन्नुस् त्यो 29 जुन तारिक हुन्छन् त्यो 29 तारिकको कारणले यो चाहिँ के हुन्छ 366 दिन हुन्छन् अब समस्या भयो यो कि यो 29 फेब्रुअरी कुन सालमा पर्छ यो हाम्रो मेन समस्या कि 29 फेब्रुअरी कुन सालमा पर्छ कुन सालमा पर्छ 29 फेब्रुअरी त्यो मलाई चाहियो ल 29 फेब्रुअरी अब कुन सालमा पर्छन् त्यो मलाई चाहियो हजुरले ध्यान दिनु होला जसरी हामी के लेख्छौं यसरी के 2000 के यो 4 लेख्छौं हैन हजुरले ध्यान दिनु यो दुईवटा जुन डिजिट हुन्छ हेर्नुस् न
2008, यो 2012, यो 2016। हजुरले ध्यान दिनु होला, यो दुईवटा जुन डिजिट हुन्छ यो चाहिँ इयरलाई रिप्रेजेन्ट गर्छ। मतलब इयर जुन हुन्छ त्यो चाहिँ दुई डिजिटबाट मात्रै रिप्रेजेन्ट गर्न सकिन्छन्। इयरलाई दुई भन्दा बढी डिजिटबाट तपाई इयरलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्न। किन? कसैले कारण भन्न सक्नुहुन्छ? यो दुईवटा जुन डिजिट हुन्छन् त्यो इयरलाई रिप्रेजेन्ट गरेको हुन्छ। यो जुन दुईवटा डिजिट छ त्यो इयरलाई रिप्रेजेन्ट गरेको हुन्छ। किन दुईवटा डिजिटले मात्र इयरलाई रिप्रेजेन्ट गर्छन्, तीनवटा डिजिटले किन इयरलाई रिप्रेजेन्ट गर्दैन? कसैले भन्नुस् त? इयरलाई किन रिप्रेजेन्ट गर्दैनन् तीनवटा डिजिटले? गुड, सेन्चुरी हुन्छ, सेन्चुरी हुन्छन् तीन डिजिट। किनभने तीन डिजिट भनेको 100 वर्ष। यो सेन्चुरी हुन्छ, यो इयर हुँदैन, यो सेन्चुरी हुन्छ। त्यस कारणले हजुरहरूले ध्यान दिनु होला, जुन सालको यो दुईवटा डिजिट हुन्छ नि त्यसमा 4 ले भाग लाग्छ, यसमा 4 ले भाग लाग्छ, यसमा 4 ले भाग लाग्छ, यसमा 4 ले भाग लाग्छ भन्ने बुझ्नु होला। यो सालको फेब्रुअरीमा 29 गते छ, मतलब 29 छन्, 29 को फेब्रुअरी हो। यो सालको फेब्रुअरी जुन छन् त्यो चाहिँ 29 को हो। यो सालको जुन फेब्रुअरी छ त्यो 29 को हो। यो सालको जुन फेब्रुअरी छ त्यो 29 को हो। यो सालको जुन फेब्रुअरी छ त्यो 29 को हो। जुन सालमा यो इयरमा 4 ले भाग लाग्छ, 4 ले भाग लाग्छन्, 4 ले भाग लाग्छन्, त्यसमा के हुन्छन्? फेब्रुअरी जुन हुन्छन् त्यो 29 को हुन्छ। यसरी हजुरले बुझ्नु होला। अब हेर्नुस्, ल अब मलाई भन्नुस् 2000, ल सबैजनाले भन्नुहोला 2004 मार्च 1, 2005 मार्च 1, यो पनि के छ? 1 इयर हो। त मलाई यो भन्नुस् 365 दिन वाला इयर हो कि 366 दिन वाला इयर हो? त्यो पहिला मलाई भन्नुस्। 365 दिन वाला इयर हो कि 366 दिन वाला इयर हो? त्यो मलाई भन्नुस्। भन्नुस् त। मैले के भनेको थिएँ? मैले भनेको थिएँ 366 र 365 टु टाइपको इयर हुन्छ, जसमा यो 29 फेब्रुअरी पर्छ त्यो चाहिँ 366, जसमा चाहिँ 29 फेब्रुअरी पर्दैन त्यो चाहिँ कति? 365। ल ध्यान दिनुस्, यो 2004 को फेब्रुअरी चाहिँ के हुन्छ? 29 को पर्छ। त यो चाहिँ मार्च 1 बाट यो चाहिँ यो वर्ष सुरु भएको हो भन्ने 2004 को यो फेब्रुअरी जुन 29 छ यो वर्ष भन्दा बाहिर छ।
यो भित्र परेको छैन। 29 फेब्रुअरी यो भित्र परेको छैन, यो सालको भित्र परेको छैन। यसकारण यो जुन इयर छ यो चाहिँ 365 दिन वाला इयर हो भन्ने मान्छेलाई के लाग्छ, यो 4 ले भाग लाग्छ, यसकारण यो लिप इयर हुन्छ। तपाई पहिला के गर्नुस्, यो लिप इयर वाला भाइरस तपाई माइन्डबाट हटाउनुस्। जुन यो भाइरस छ नि, यो लिप इयर, नर्मल इयर, त यो इयर, त यो इयर जुन छ नि तपाईहरुको माइन्डमा, यो तपाईले पहिला हटाउनु पर्छ, क्लिन गर्नु पर्छ। ल अब मलाई भन्नुस्, 2003 मार्च 1 ल यता सँगले 2004 मार्च 1 यो पनि इयर हो, 3 र यो 4 छ। अब मलाई भन्नुस्, यो जुन इयर छ यो 365 वाला हो कि 366 वाला हो? मलाई यो चाहियो, 365 कि 366? हेर्नुस्, यसमा हेर्नुस्, यो 4 ले भाग लाग्छ, यो 4 ले भाग लाग्छ, यसले भन्छन् कि फेब्रुअरी चाहिँ यसको फेब्रुअरी 29 को हुन्छ। त यो जुन इयर छन् त्यो मार्च 1 मा समाप्त भएको हो, मार्च 1 मा समाप्त भयो। यसको अर्थ बीचमा चाहिँ यो फेब्रुअरी 29 परेको छ, 2004 को 29 गते परेको हो। यो फेब्रुअरी 29 परेन भने यो 366 दिन हुँदै हुँदैन। यो बीचमा फेब्रुअरी 29 पर्छ, यसकारण यो जुन इयर छ यो 366 को हो। ल अब मलाई भन्नुस् फेरि, 2007 फेब्रुअरी 28, 2008 फेब्रुअरी 28 यो पनि के छ, 1 वर्ष हो। मलाई भन्नु यो 365 दिन वाला हो कि 366 दिन वाला हो? लक्ष्मी सुवेदी जी गुड, 365 वाला हो। यो 2008 के 4 ले भाग लाग्यो, यसमा फेब्रुअरी छ भने के यो लिप इयर हुन्छ? मान्छेले लाग्छन् कि हैन 2008 हो, फेब्रुअरी हो, लिप इयर हो। यो भाइरस छ यो। मलाई लिप इयरसँग मतलब छैन, मलाई 365 दिनसँग मतलब छ, मलाई 366 दिनसँग मतलब छ। ध्रुव राणा जी भन्नुस् त, पहिला मलाई यो भन्नुस् कि यो 2008 को फेब्रुअरी 29 ल अब मलाई भन्नुस्, यो 2008 को फेब्रुअरी जबसम्म त्यो 29 गते पर्दैनन्, तारिख पर्दैनन्, तबसम्म यो चाहिँ 366 हुन्छ, हुँदै हुँदैनन्। यो 2008 फेब्रुअरी को 28 मा नै समाप्त भयो। यसकारण यो जुन इयर हुन्छ यो चाहिँ कति, 300 कति 65 को।
यो कृष्णजी यसरी थाहा पाउने, हरिकृष्णजी यसरी थाहा पाउने, यो फेब्रुअरी के 28 मा समाप्त भयो। हरिकृष्णजी भन्नुहोस् त, यो चाहिँ फेब्रुअरी को 28 मा समाप्त भएन त 29 त्यस पछाडि पर्छ, यो वर्ष 28 मै समाप्त भयो। यो 28 मै समाप्त भयो त 29 परेन। यो चाहिँ वर्षमा के हुन, फेब्रुअरी को 29 गते पर्यो, यो वर्षमा परेन। त्यो परेन, त्यो 28 मै समाप्त भयो, 29 परेन भने 66 दिन कहाँ हुन्छन्? 29 गते पर्यो नि, पर्नु पर्यो नि एक दिन बढ्नको लागि। अब हेर्नुहोस्, अब मलाई भन्नुहोस्, 2008 फेब्रुअरी 28 बाट 2009 फेब्रुअरी 28। अब मलाई भन्नुहोस्, यो जुन इयर छ 365 दिन वाला इयर हो कि 366 दिन वाला इयर हो? 366 दिन वाला इयर छ। किन? कारण हेर्नुहोस्, यो चाहिँ यसमा 4 ले भाग लाग्छ, यो फेब्रुअरी हो, यो फेब्रुअरी हो, यसको अर्थ यसको जुन यसमा फेब्रुअरी 29 गतेको हुन्छ त 28 पछि 29 पर्छ, यो बीचमा पर्यो, यो बीचमा 29 फेब्रुअरी को बीचमा पर्यो। त्यही त 29 को कारणले एक दिन बढ्छ, 29 गतेको कारणले। यस कारण यो जुन छ 300 कति 66 दिनको इयर हो। तीन 366 दिनको इयर हो। माथिको सेम छैन, हेर्नु 7 बाट सुरु भएको 8 फेब्रुअरी 28 मा इन्ड भएको हो। यो यसमा 28 मा इन्ड छ, इन्ड छ यसमा। यसमा यो स्टार्ट हो, यो स्टार्ट हो, यो स्टार्ट हो, यो यताबाट सुरु भएको छ। फरक छ यो इयर र यो इयर। ल अब मलाई भन्नुहोस्, यसरी हजुरहरूले के गर्नु होला, बुझ्नु होला। दुवै मध्ये कुनै चाहिँ इयर चारले भाग लाग्नु पर्यो, त्यसमा फेब्रुअरी मात्रै 29 को हुन्छ। हैन, यो चाहिँ 300 कति 66। ल अब फेरि मलाई भन्नुहोस्, 2003 फेब्रुअरी 20, 2004 फेब्रुअरी 20 भन्नुहोस् त। 365, गुड, यो 365। फेरि भन्नुहोस्, 2000 ल सबैले 2015 जनवरी 16, 2016 जनवरी 16। यो जुन इयर छ
यो कतिको छ 365 किन यसमा 4 ले भाग लाग्छन् तर फेब्रुअरी हेर्नु त जनवरी 16 मा समाप्त भयो यस भित्र फेब्रुअरी परेन 29 यस कारण यो के हुन्छन् 365 को हुन्छ त अब हेर्नुस् अब मैले मान्छु मैले माने कि 2000 मार्च 1 यो मानेको छु यो निकालेको छैन एकदमै ध्यान दिनु होला अहिले मैले माने मानो वेडनेसडे छ बुधबार छ भने यो दिन कुन दिन पर्छ 365 दिन पछाडी निकाल्दिनुस् न त 365 दिन पछाडी निकाल्न आउँदैन 365 मा वीक भन्दा एक्स्ट्रा कति दिन एक दिन फ्युचर को सोध्दै छन् फ्युचर को भनेको प्लस एक दिन गर्दिने यसमा प्लस एक दिन गर्दिने त वेडनेसडे प्लस एक भनेको कुन थर्सडे यसरी हजुरले सोच्नु होला ल अब मलाई भन्नुस् यो दिन मैले मानेको छु मैले माने कुन हेर्नुस् त ट्युजडे मैले माने ट्युजडे माने त यो दिन कुन दिन पर्छ हेर्नुस् यो 366 को हो यो हैन 366 को हो त 366 मा कतिवटा अड डे वीक भन्दा एक्स्ट्रा कतिवटा दिन एकवटा दिन वीक भन्दा एक्स्ट्रा कतिवटा दुईवटा भनेको दुई जोड दिनुस् ट्युजडे प्लस 2 3 2 5 5 भनेको थर्सडे बिहीबार ल अब यता भन्नुस् यता मैले यो माने मैले बुधबार यो मैले बुधबार माने त मलाई भन्नुस् त यो पास्ट को हेर्नुस् यो पास्ट को हो यो 8 को हैन 7 को पास्ट को हो मलाई निकाल्नु पर्ने त 365 दिन अघि भनेको कतिवटा अड डे एकवटा अड डे त एक चाहिँ के गर्दिने पास्ट को निकाल्नु छ भने एक घटाइदिने गुड पास्ट को छ भने के गर्दिने एक घटाइदिने एक घटाउँदा कति हुन्छ मलाई भन्नुस् त एक घटाउँदा कति हुन्छ मंगलबार गुड मंगलबार यसरी हामी सोच्छौं ल अब मलाई भन्नुस् मानो मैले यो दिन मैले माने सोमबार मैले माने त यो दिन कुन बार हुन्छ यो दिन फ्युचर को मलाई चाहियो 8 हैन 9 को मलाई चाहियो फ्युचर को चाहियो कति दिन पछाडी मलाई निकाल्नु पर्छ 366 दिन पछाडी 366 भनेको कति वीक भन्दा एक्स्ट्रा कतिवटा दिन मलाई भन्नुस् त 366 मा 2 त 2 दिन पछाडी निकाल्दिनुस् 2 दिन पछाडी भनेको कति प्लस 2 त सोम प्लस 2 भनेको कति बुधबार सोम भनेको यो 2 आ 2 मा प्लस 2 गर्दा कति 4 भनेको बुधबार ल अब मलाई भन्नुस् यसमा यो दिन मैले शनिबार माने शनिबार यो दिन मैले शनिबार माने त यो दिन कुन बार हुन्छ यो दिन 365 दिन छ
त प्लस कति 1 हैन यसमा के गर्दिन्छौँ हामी प्लस 1 गर्दिन्छौँ भनेको आइतबार हैन शनिबारलाई 0 मान्दा हुन्छन् 0 + 1 भनेको कति 1 1 भनेको आइतबार त अब मलाई भन्नुस् त यसमा के बेसिक भन्नु पर्छ यो सिक्नलाई दुर्गाजी भन्नुस् त यसमा के बेसिक भन्ने यसमा केही छ बेसिक भन्नुस् न छ केही यसमा बेसिक केही छ के भने यसमा सृजनाजी यसमा के छ यसमा मलाई मैले अहिलेसम्म मैले थाहा भएन मलाई यो बेसिक भनेको के हो के मैले भने बुझेन हेर्नुस् त यसमा के हो यो बेसिक भनेको यसमा के भन्ने बेसिक यसमा के भन्ने हो यसमा यो त मलाई आएन यसमा हैन जुन मलाई आउँदैन म कहाँबाट सिकाउन सक्छु हैन मान्छेलाई लाग्छ यसमा यो के होला यो लेप इयर होला कि के होला हैन ल यसरी ल अब सबैलाई ध्यान दिनु होला अब हजुरहरूले मलाई भन्नुस् यसमा हजुरले के ध्यान देला जस्तै यता हेर्नुस् एउटा सिम्पल क्वेसन कहिले काहीँ हुन्छन् कि टुडे इज मन्डे त हजुरले के ध्यान दिनु होला यसमा एउटा सिम्पल लजिक हुन्छ कि कुनै कुनै बेला तपाईलाई सोधिदिन्छन् एउटा हुन्छन् कि 100 दिन पछि कुन दिन पर्छ एउटा क्वेसन हुन्छन् 100 दिन पछि कुन दिन पर्छ एउटा क्वेसन हुन्छ कि 100 दिन कुन दिन पर्छ यो चाहिँ दुई किसिमको क्वेसन हो एउटा हुन्छन् 100 दिन पछि आफ्टर 100 डेज हैन यो आफ्टर 100 डेज 100 दिन पछि एउटा हुन्छन् 10th डे हैन 100 दिन हजुरहरूले मलाई भन्न सक्नुहुन्छ यो 100 दिन भनेको कति दिन पछिलाई 100 दिन हामी भन्छौं गुड 99 दिन पछिलाई हामी 100 दिन भन्छौं 99 दिन पछि होला हेर्नुस् यो 99 दिन पछिलाई हामी 100 दिन भन्छौं गुड 100 दिन पछि भनेको 101 दिन हैन
यो कुरा हजुरले ध्यान दिनु होला। ल यदि 100 दिन पछि सोधियो भने हामी के गर्छौं? 100 दिनमा वीक भन्दा एक्स्ट्रा कतिवटा दिन त्यो हामी निकाल्दिन्छौं। 100 दिनमा वीक भन्दा एक्स्ट्रा कतिवटा दिन? त वीक भन्दा एक्स्ट्रा कतिवटा दिन कसरी निकाल्ने? हेर्नुस्, 100 मा 7 ले भाग गर्ने त कति? 64, 98, 14 अनि यो 2 बाँकी, यो 7 मतलब 14 वीक 2 दिन बाँकी मतलब बढी। त 2 दिन पछाडि निकाल्दिनुस् न, यो 100 दिन पछाडि आउँछ। त 2 + 2 भनेको वेडनेसडे, यो 100 दिन पछाडि। 79 दिन पछि त 79 हेर्नु 100 दिन यदि तपाईलाई भन्छ निकाल्न भनेको आफ्टर कति 99 डेज निकाल्ने भने 99 डेजमा वीक भन्दा एक्स्ट्रा कतिवटा दिन त्यो निकाल्नु पर्छ। 99 डेजमा वीक भन्दा एक्स्ट्रा कतिवटा दिन? त यसमा हेर्नुस् त 99 यसरी पनि हुन्छन् हो। 100 दिन पछाडि वेडनेसडे त 79 दिन पछाडि के वेडनेसडे -1 गरिदिने, यसरी पनि गर्न सक्छौ। अथवा यसमा कति वीक भन्दा एक्स्ट्रा कति 1 दिन भनेको 1 दिन पछाडि निकाल्दिनु। त 1 दिन पछाडि 2 + 1 भनेको ट्युजडे, यसरी हजुरहरूले सोच्नु होला। ल अब मलाई भन्नुस्, महिनामा जम्मा कतिवटा वर्षमा जम्मा कतिवटा दिन हुन्छ? ल भन्नुस् त, वर्षमा जम्मा कतिवटा महिना हुन्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जून, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। ल अब मलाई भन्नुस्, जम्मा कतिवटा मन्थ हुन्छ? मलाई भन्नुस् त जम्मा कतिवटा मन्थ? हजुरले कमेन्ट्स गर्नुस् त। 12। 12 को स्क्वायर कति? मलाई भन्नुस् 12 को स्क्वायर कति? 144। त्यही हो यो 144। 1 4 4 यो 12 को स्क्वायर हो 144। यसको आधी कति? मलाई भन्नुस् त यसको आधी कति? 12 को आधी कति? 6। 6 भनेको कहाँ? यो जून, यो जून, यो 6 हो। यो आधी भनेको आधी भन्दा यो तल्लो हैन आधी। 6 को स्क्वायर भनेको कति? भन्नुस् त 6 को स्क्वायर भनेको कति? 36। त्यही हो 36। यो 6 को स्क्वायर, त्यही हो यो 36। अब मलाई भन्नुस्, यो 1 2 3 4 5 6 7। अब हेर्नुस् त 6 भन्दा माथि कुन संख्या पर्छ? भन्नुस् न कुन संख्या पर्छ? 6 भन्दा माथि, 6 भन्दा माथि 5। 5 को स्क्वायर कति? 5 को स्क्वायर कति? 25। त्यही हो 25। यो 5 को स्क्वायर। यो 144। आ बीच में कति स्टेप? मलाई भन्नुस् त कति स्टेप?
कति स्टेप भन्नुस् त बीचमा कति स्टेप भन्नुस् त बीचमा कति स्टेप 2 स्टेप यो 144 पछि 1 स्टेप यो 2 स्टेप बीचमा 2 स्टेप त 144 मा यो 2 वटा स्टेप जोड्नुस् न त 144 मा 2 जोड्दा कति 146 भनेको यो कति छ 144 प्लस 2 त्यही हो 146 यो हाम्रो कोड हो हजुरले ध्यान दिनुला यो कोड हो यो जति पनि कोड छ यो नर्मल इयर को लागि हो नर्मल इयर को लागि अब हजुरले ध्यान लिप इयर मा दुईटाको चेन्ज मात्रै हुन्छन् एउटा जनवरी को र एउटा फेब्रुअरी को मात्रै चेन्ज हुन्छ एक कम हुन्छ त एक मा एक कम 0 एक कम नर्मल इयर भनेको 365 दिन वाला फेब्रुअरी को 3 यो चाहिँ लिप इयर को लागि हुन्छन् यो लिप इयर को लागि यो दुईटाको मात्रै चेन्ज हुन्छन् अर्डिनरी नर्मल त्यही सेम हो बाँकी सबै लिप इयरमा पनि बाँकी सबै सेम कोड हुन्छन् दुईटाको मात्रै चेन्ज हुन्छ अब सेन्चुरी को कोड हेर्नुस् 900 सेन्चुरी को 1900 को 0 यो 2000 को 6 यो कोड हजुरले के गर्नु होला ध्यान दिनु होला अब मलाई भन्नुस् आज कति तारिख हो भन्नुस् त आज कति छ हजुरले कमेन्ट्स गर्नुस् त आज कति हो 14 जुलाई कति 2000 कति 21 हैन 14 जुलाई 2021 त मलाई भन्नु हजुरले के गर्नु होला 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने ल मलाई भन्नुस् 7 ले भाग गर्दा रिमाइन्डर कति भन्नुस् त 0 जुलाई को कोड कति हजुरले कमेन्ट्स गर्नुस् जुलाई को कोड कति भन्नुस् त यताबाट जुलाई को कोड 0 ल यो 2000 को कोड कति सेन्चुरी हेर्नुस् यो सेन्चुरी हो यो भनेको यो हजुरले ध्यान दिनु यो 2000 प्लस 21 हो यो 2021 भनेको 2000 प्लस 21 हो यो 2000 को कोड छ त्यसपछि ध्यान दिनु सबैजनाले 21 मा के गर्ने 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने ल 7 ले भाग गर्नुस् त रिमाइन्डर लेख्नुस् त कति हुन्छ 21 मा 7 ले भाग गर्नुस् त रिमाइन्डर लेख्नु 7 ले भाग गर्नुस् त भन्नुस् त 0 गुड इयर मा 7 ले पनि भाग गर्ने 4 ले पनि भाग गर्ने ध्यान दिनु होला यो कुरा ध्यान दिनु होला 4 ले पनि भाग गर्नुस् 4 ले भाग गर्दा ध्यान दिनु हजुरहरूले 7 ले भाग गर्दा रिमाइन्डर शेष लेख्नु पर्छ 4 ले भाग गर्दा भाग फल लेख्नु पर्छ क्वेशन्ट लेख्नु पर्छ 4 ले भाग गर्नुस् त 21 मा यो 4 ले भाग गर्नुस् त कति पटक 5 पटक भाग फल लेख्ने 5 सबैलाई जोड्नुस् 6 र 5 कति 11
11 मा कतिवटा अड डे मलाई भन्नुस् 11 मा कतिवटा अड डे विक भन्दा बढी 6 5 11 विक भन्दा बढी कति 4 4 भनेको कुन दिन वेडनेसडे के आज बुधबार छैन अर्को अब कुनै दिन भन्नुस् त हजुरले कमेन्ट्स गर्नुस् त ल गुड 1994 जुलाई 7 हेर्नुस् यो 7 जुलाई 1994 मलाई भन्नुस् यसमा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने हेर्नुस् 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने 0 गुड जुलाई को कोड कति 0 यो 1900 को कोड कति मलाई भन्नुस् त यता यता 1900 को कोडहरु हजुरले मलाई भन्नुस् 1900 को कोड 0 गुड यो 94 मा इयर हो यो 94 मा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने 13 ले कति 13 7 91 3 रिमाइन्डर हैन 3 रिमाइन्डर 4 ले भाग गर्ने भागफल लेख्ने ल 4 ले भाग गर्नुस् 4 दुना 8 1 4 4 तिया 12 23 लेख्ने यो 23 ल अब हेर्नुस् अब अड डे हेर्नुस् त यो 23 मा कतिवटा अड डे मलाई भन्नुस् त 23 मा कतिवटा अड डे विक भन्दा एक्स्ट्रा कतिवटा 7 तिया 21 दुईवटा त्यसको त कामै छैन यो दुईवटा अनि 3 र 2 कति 5 आ 5 भनेको के थर्सडे बिहीबार छ चेक गर्नुस् त गुगलमा यो बिहीबार छ चेक गर्नुस् ठीक छ कि छैन गुगलमा चेक गर्नुपर्छ चेक गर्नुस् त कसैले 90 हुन्छ 2021 फेब्रुअरी 23 गुड म यसलाई निकाल्छु ल गुड ल एकैछिन 23 फेब्रुअरी 2021 ल गुड यसमा 7 ले भाग गर्ने रिमाइन्डर राख्ने 7 तिया 21 यो 2 फेब्रुअरी को कोड कति 4 फेब्रुअरी को कोड 4 यो 2000 को कोड कति 6 21 मा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने ल यता 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने 7 तिया 21 रिमाइन्डर कति 0 4 ले भाग गर्ने भागफल लेख्ने 4 ले भाग गर्नुस् त 5 को 20 5 अब हेर्नुस् जोड्नुस् अब 4 2 6 6 र 6 कति 12 हेर्नुस् त म चाहिँ 7 भन्दा बढी किन जान्छु 12 भनेको कति मलाई भन्नुस् पहिला यता यसलाई भन्नुस् न पहिला 12 भनेको कति अड डे कति 12 मा 4 2 6 6 12 मा कति 5 वटा अड डे किनभने विक भन्दा बढी हामी लिँदैनौं 12 र 5 वटा आ 5 प्लस 5 भनेको कति 10 5 प्लस 5 भनेको 10 10 भनेको 3 3 भनेको मंगलबार चेक गर्नुस् त ठीक छ गुगलमा चेक गर्नुस् गुड मंगलबार अरु कुन निकाल्ने भन्नुस् त ल
1997 डिसेम्बर कति 15 1996 यता 1990 के हेर्नुस् यो 15 डिसेम्बर 1999 15 डिसेम्बर 1999 ल यसमा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने भनेको कति 1 डिसेम्बर को कोड कति 6 1900 को कोड कति 0 यसमा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने 64 98 रिमाइन्डर 1 अब ध्यान दिनुहोस् यसमा 7 ले पनि भाग गर्नुपर्छ 4 ले पनि भाग गर्नुपर्छ समस्या यो हो इयरमा 4 ले पनि भाग गर्नुपर्छ ल 99 मा 4 ले भाग गर्नुस् त यो 4 ले भाग गर्नुस् त भनेको कति पटक लाग्छ 4 दुना 8 यो 1 9 त्यसपछि 4 चौको के 16 हेर्नुस् यो 24 यसकारण यो 24 भनेको यो हो भागफल हो 4 ले भाग गर्दा 24 भागफल हुन्छ 24 हो यो ल 24 मा ऑड डे कतिवटा 7 या 21 3 वटा ऑड डे यो 3 वटा हेर्नुस् यो 6 र 1 7 कामै छैन हेर्नुस् 6 र 1 7 कामै छैन अब हेर्नुस् यो 3 र 1 4 4 भनेको कुन वेडनेसडे ठीक छ भन्नुस् त यसरी हजुरहरूले निकाल्नु होला विक्रम सम्बन्धको आउँदैन किनभने यसमा के हुन्छन् कुनै मन्थ चाहिँ 31 को हुन्छन् कुनै मन्थ 32 को हुन्छन् कुनै सालमा त्यही वर्ष चाहिँ के हुन्छन् त्यही महिना चाहिँ के हुन्छन् 30 को हुन्छन् कुनै सालमा 32 को हुन्छ यस कारणले यो विक्रम सम्बन्धमा आउँदैनन् यसमा ठेकान हुँदैन हेर्नुस् जुनसुकै गर्न सकिन्छ अब तपाईहरुको माइन्डमा हेर्नुस् अब म तपाईलाई भन्छु ल यता हेर्नुस् म तपाईलाई भन्छु हेर्नुस् तपाईलाई के लाग्छ हजुरहरूलाई हो यता के हो स्टुडेन्टको समस्या के छ म तपाईलाई भन्छु मैले यता 1900 र 2000 को मैले कोड लेखे हैन तपाईको माइन्डमा के लाग्छ मान्छेको माइन्डमा के लाग्छ कि हैन यो त्यो सरलाई यो 1700 को कोड थाहा नहोला अथवा 1600 को कोड थाहा नहोला अब 1500 को कोड थाहा नहोला यो मान्छेको माइन्डमा लाग्छ अब म के गर्न सक्छु सर यो हैन हेर्नुस् यो मेरो मजबुरी हो कि किन मलाई थाहा छ कि एक्जाममा जुन सोध्छन् यो त 19 सोध्छन् या त 20 सोध्छ मलाई थाहा छ यस कारण म के गर्छु पहिला म चाहिँ यो म गर्दिन्छु यो कोड चाहियो भने पुरै संसारको कोड छ कोड नहुने कुरा छैनन् हेर्नुस् कोड कसरी निकाल्ने ल ध्यान दिनु होला कोड कसरी हामी निकाल्छौँ म चाहिँ एक्जाममा हो हेर्नुस् हजुरले ध्यान दिनु होला सेन्चुरीमा हजुरले के गर्नु होला यो सेन्चुरी भनेको यसलाई मात्रै यो 20 मा यो 19 मा यसरी मात्रै जसले यसलाई यो दुईटालाई त इयरलाई रिप्रेजेन्ट गर्छ सेन्चुरीमा 4 ले भाग गर्ने सेन्चुरीमा 4 ले भाग गर्दा शेष हेर्नु शेष के आउन सक्छ
शेष हेर्नुस् के आउन सक्छन् शेष 3 आउँछ 2 आउँछ 1 आउँछ 0 आउँछ त्यो शेष आउँछ यदि शेष 3 आयो भने कोड के हुन्छन् सेन्चुरीको लागि यो सेन्चुरीमा कोड चाहिँ के हुन्छन् 0 हुन्छ 2 आयो भने 2 हुन्छ यो आयो भने 4 हुन्छन् त्यसपछि 6 हुन्छ यो 2 ले बढेको 0 2 4 6 यसरी कोड हुन्छ जस्तै अब हेर्नुस् मैले यसरी कहाँबाट लेखे यो 19 मा अब हेर्नुस् 19 को किन 0 भयो अब हेर्नुस् 19 मा 4 ले भाग गर्ने 4 चौको 16 यो शेष 3 आएन शेष 3 आयो भनेको कोड 0 छैन त 19 को कोड 0 छैन लेखेको अब हेर्नुस् 20 यो 2000 भनेको यो 20 हो 20 मा 4 ले भाग गर्दा शेष कति 0 शेष 0 आयो भनेको कोड कति 6 त्यही हो यो कोड 6 त अब मलाई भन्नुस् त 17 मा 4 ले भाग गर्नुस् त 4 चौको 16 एक शेष एक शेष आयो भनेको कोड कति हुन्छ 4 हुन्छन् 1700 को कोड 4 हुन्छ भएन कोड 4 हुन्छ त मलाई भन्नुस् त यो म 1700 को यो 1600 को 1500 को भनेर म के गर्छु यस कारण म भन्दिन यसै कारणले भन्दिन यो हैन हामी निकाल्न सक्दैनौं अथवा यो हुन सक्दैन त्यो कुरा छैन म तपाईलाई भनौं यो संसारमा कुनै पनि चीज असम्भव छैन गर्ने व्यक्तिको खाँचो छ यदि म सुरुमै यो सबै कुराहरू भन्न थाले भने मान्छे छोडेर भाग्छ कि सर यो म चाहिँ त्यो डेट एन्ड क्यालेन्डर पढ्न आएको हो कि टेन्सन बोक्न आएको हो एउटा कति भन्नुस् त सत्ता कति 47 फेब्रुअरी मलाई भन्नुस् त फेरि यो क्वेशन भन्नुस् त यस कारण हामी सुरुमा यो भन्दैनौं कि यो भन्दैनौं यसै कारण हामी भन्दैनौं ल कुन निकाल्ने भन्नुस् त एउटा लास्ट एउटा निकाल्नु हैन ल भन्नुस् त एउटा लास्ट ल यता 1647 फेब्रुअरी 23 हेर्नुस् यो 23 फेब्रुअरी 1647 हैन 1647 फेब्रुअरी 23 ल ओके यसमा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने भनेको कति रिमाइन्डर सरी 2 फेब्रुअरी को कोड कति भन्नुस् त फेब्रुअरी को कोड कति फेब्रुअरी को कोड कति 4 यो 1600 को कोड कति 1600 यो सेन्चुरी हो यो 1600 सेन्चुरी हो 4 ले भाग गर्दा रिमाइन्डर कति 0 भनेको कोड कति 6 यसमा के गर्ने 7 ले भाग गर्ने त 7 छक्के कति 42 7 छक्के 42 42 भनेको शेष कति 5 हैन 42 5 यसमा 4 ले भाग गर्ने 4 ले भाग गर्दा भागफल लेख्नु पर्छ 4 ले भाग गर्दा भागफल त कति पटक लाग्छ एक पटक त्यसपछि कति 11 11 चौक 44 11 चौक 44 भागफल 11 अब हेर्नु 4 र 2 6 र यो 6 12 हेर्नुस् विक भन्दा बढी आयो 12 विक भन्दा बढी आयो भनेको कति 12
कति विक भन्दा बढी कति 7 5 12 5 5 5 10 10 भनेको कति 3 यो 11 भनेको कति 4 यो 4 11 भनेको 4 किनभने यसमा 7 7 4 11 4 र 3 कति 7 7 भनेको 0 0 भनेको के शनिबार गुगलमा सर्च गर्नुस् त गुगलमा सर्च गर्नुस् 23 फेब्रुअरी हेर्नुस् त 1647 शनिबार छ कि छैन गुगलमा सर्च गर्नुस् न करेक्ट ठीक छ ल भएन अरु कसैलाई कुनै शंका छ भन्नुस् त भएन भन्नुस् त अरु कुनै आज यति गरौँ ल आज यति गरौँ ल म भोलि चाहिँ के गर्छु म चाहिँ क्यालेन्डरलाई समाप्त गर्छु हैन भोलि हाम्रो क्यालेन्डर समाप्त हुन्छन् तपाईहरुसँग कसैसँग क्वेशन छ भने हजुरले त्यो हैन कलेक्सन गर्नु होला भोलि हाम्रो क्यालेन्डर समाप्त हुन्छन् यसै हामी भोलि क्यालेन्डर समाप्त गर्छौं